पश्चिम सुर्खेतको टाढा पहाडको काखमा रेक्चा भन्ने गाउँमा पानीको असाध्यै दुःख छ भन्ने सुनेपछि हाम्रो बाटो त्यतै मोडिने भयो। पानी बोकी हिँड्ने रेक्चाको मासै आउनु, पानी बोकी हिँड्ने रेक्चाको मासै आउनु। सुक्खा गाउँमा 5 जना पाहुना लागेपछि पानीको बोझ थपिएला भनेर हामीले आफ्ना लागि पर्याप्त बोतलका पानी किन्यौं। त्यो भने 6 वटा एकजनाको भागमा 6 बोतल पानी। 6 बोतल पानी छ, 2 दिन पुराउनु पर्छ। आफ्नो ज्यान ठुलो छ। पानी 1-1 घण्टामा 1 लिटर पिनु भन्ने छ डाक्टरले पनि। त्यही भएर अब हेर्नुस्, अब फारो गर्नुपर्ने छ पानी। ल हामी लाग्यौँ। म त हिँडे पोखरा माया हिँड्यो दाङको बाटोमा। पहिलो पटक सुनेको गाउँको नाम हामी एकैछिनमा बिर्सिन्थ्यौं। बाटामा भेटिएका मान्छेहरूलाई छिनछिनमा सोध्दै खोज्दै हामी अघि बढ्यौं। गुटु जाने बाटो यही हो? हजुर। ए कताबाट? तल यो रोड जान्छ गुटु। यो त्यो बजारमा गोडल पाकाले कोट कोटै छ मैताल भने कता पर्यो? ए यही तल्लो बाटै जाँदा हुन्छ? मैताल 5 जानुपर्ने। रेक्टा रेक्टा रेक्ता म त गाडी जाँदैन, अलि धौधौ होला। मैताल पनि तल पर्छ, रेक्ता पनि त माथि यस्तै पहाड हो, माथि पर्छ। ए हिँड्नु पर्छ? हजुर। किन के काम रहेछ त्यहाँ? गाउँमा पानीको साह्रै दुःख छ रे भन्ने सुनेको। रेक्तामा पानीको दुःख कुवा खनेर खान्छन् बिचरा। हेर्नु पानीको साह्रै दुःख छ हेर्नुहोस्। फेरि आजले जेल बसेको म त त्यही पनि हुँदैन। हेर्नु त्यहाँ जतिको पानीको दुःख कुनै ठाउँमा छैन। ल हस् धेरै धेरै धन्यवाद। बाबिया चौर पुग्दा दिन ढल्नै आँटेको थियो। बाबिया चौरमा शनिबारे हाट लाग्दो रहेछ। गन्तव्य भुलेर हामी केही बेर गाउँले हाटमै अल्मलियौं। एक भाग को 10 रुपये, एक भाग दिन तो एक भाग। हामी त सालकै खाइरहने मान्छे। बार भन्नु जन्जालै हो, पिरतीकालै हो। गुटु पुग्दा साँझ पर्नै आँटेको थियो। आजै गाउँ नपुग्ने ठानेर हामी बासको खोजीमा लाग्यौं। मनकारी मान्छेहरू जत्ता पनि भेटिने। दिल्ली निमाइलीले माथि जंगलको फेदमा धारापानी भन्ने ठाउँमा जुङ्गे राणाको घरमा बास बस्न सुझाए। यी पत्रकारहरू काठमाडौँबाट आछन्, रेक्चा जाने हुन्। हजुर 4 जना 5 जना हुनुहुन्छ। म निमाइले यता चिन्नु भएन के छ अब उहाँहरूको कथा व्यथा के गर्नुहुन्छ हैन। अनि त्यहाँ बस्नको व्यवस्था टक्कै गराउनु होला। फर्किँदा कसरी जाने हाम्रो पनि कथा व्यथा सुनेरै जानुपर्ने छ। या टुटन लाग्या। जुङ्गे राणाको घर पुग्दा रात परिसकेको थियो। हस्तबहादुरका मिठा मिठा गफ र परिवारको मायालु आतिथ्यले न्यानो बनायो। हजुर म 2002 सालको जन्म। हजुर टक्रियाकै अस्तिन माघको 15 गते पुगेँ। मेरो हस्तबहादुर राणा मगर। मेरो बुवाको नाम रणबहादुर राणा।
तपाईँ पनि हिँड्नुभयो नुन बोक्न राजापुर? बेसरी कति दिनमा पुगिन्थ्यो नि राजापुर? 4 दिन 5 दिनमा पुग्नुपर्ने। बेसार फापर अनि यो लटे बेथे भन्ने हुन्छ नि त्यो बोकेर जाने अनि त्योसँग नुन साट्ने। डोकोमै नुन बोकेर 23 सालमा बल्ल चिसा पानीसँग नुन आयो। 7-8 वर्ष जति भयो होला। नभए त्यहीँबाट सामानहरू ल्याउने ओसार्ने। चिसा पानी जान चाहिँ कति बेर लाग्छ यहाँबाट रित्तै मान्छेलाई कति नभए 5 घन्टा त लाग्छ हिँडेर जानु। हजुर सुर्खेत भन्दा त धेरै नजिक रहेछ त। नजिक छ। 2052 सालसम्म भेडा पालेको। भेडामा नुन बोकाएर ल्याउने अछाम लैजाने। अछामतिर त्यतैतिर बिक्री गर्ने। कति भेडा पाल्नु भएको? सबै गरेर तान्न तुन्न 120 सम्म पुग्यो। अहिले चाहिँ कतिवटा छ त भेडा? अहिले त एउटा पनि छैन। तन्नेरीमा गीत गाइयो। अब त बुढो भइयो। गीत गाइयो। जुम्ली अछामे खेल खेलियो। के खेल हो त्यो भने? बेउरा खेल। भेरी भेरीतिर कर्णालीतिर कोइनाई मेरीतिर म एक्लै डाँडाको मृग। कति राम्रो। ओहो भेडा चराउने बेलामा त विभिन्न खालको गीत, कहिले जुम्ली भाषा कहिले अछामी भाषा। हाम्रो पनि त्यो झाम्रे गीत गाउने चलन थियो त। सानो सानो रायो हजुर तुसारले खायो साङले रायो मौलायो। नाच्ने खाकर लगाएर नाचिन्छ मादल बजाएर। सोरठी भन्छ नि। सोरठी एउटा सुनाइदिनु न। सोरठी नाइके मामुली कुरो हो त्यो जहिले त। जता जता होला आधारीमाको बास उतै बर्सला पानी। जता जता बरसला पानी हे जता जता बरसला पानी हे उतै सुके परानी। हे बात खबर बढी यही छ कि पुरानो सुन खानी। अनि तपाईँ उता नुन लिएर जाँदाखेरि चाहिँ को आयो भन्थे नि? नुन ल्याउने हटारू भन्ने भयो। हटारू? हटारू हाट बजारबाट आएकोले हटारू भन्ने थिए। र गाउँलेहरू ल हटारू आएछन् आज ल कतिजनाले नुन राख्ने ल छिटो जम्मा हुनु पर्यो भन्ने। अनि त्यो लगेको नुन कहिले त एउटै गाउँमा सबै सिद्धियो। फेरि वापस भेडा फर्काएर ल्याउनु पर्यो। हजुर अब छुटन लाग्या दिन दिन पहाड घर। बा हजुर छुट्टेर जाने बेला चाहिँ कस्तो गीत गाउँछन् नि? बिदा हुने भइसक्यो बेला फेरि भेट होला कि नहोला। हस् ल बुवा हामी जान्छौँ अहिले। ल लासाली मैन्या साबन टोपी छ नेपाली कहिले भेट नहुनेसँग भेट भयो यो पाली भने गरे क्या। भोलिपल्ट बिहानै रेक्सातिर लाग्यौँ। अलिक अगाडि बढेपछि गाडी गुड्ने बाटो सकियो। हामी पैदलै उकालो लाग्यौँ। तिर तिरे धारो माया लाउने गैरीको चौतारो नरौ मायालु। यो त्यहीँबाट झरे ढुङ्गा हो त? फोन लाग्दैन होला। जङ्गलको माझमा डोजरले बाटो खन्दै थियो। हामी सुकेका पत्कर बजाउँदै 2 घण्टा उकालो लाग्यौँ।
जोक्ने थियो बोक्ने कोइन थियो काटो नै जोक्ने थियो बोक्ने कोइन नेपालको धरारा टोपी खस्यो हरारा भन्ने जस्तो रहेछ नाक ठोकिने उताबाट आएको कस्तो अप्ठ्यारो बाटो ल गयौँ है आयामा ठिक भनेको छ 3 घन्टा जाने 3 घन्टा आउने कर्णाली नदी देख्यो कर्णाली नदी देख्यो भिरमा सेती गाई मधुखीलाई जागैन यतिकै यो टावर भएको ठाउँ चाहिँ कहाँ हो ए अनि कुवा चाहिँ कता हो कुवा हो अनि तिमीहरू चाहिँ कहाँ जानु लाग्यो त पखान त हामी आउँछौँ नि सँगै जाम ए हारिली माइरे पुछमा बाजा पहाडको कन्दरामा सुन्दर रेक्सा गाउँ छिर्ने बित्तिकै गाईबस्तु धपाउँदै गरेका गाउँलेहरू भेटिए कहाँबाट ल्याउनु भएको पानी खुवाउन कहाँ गएको कतिखेर आउनु भएको त लिएर 9 बजे तपाईँको घर कहाँ हो नि त्यहाँ माथि हाडेकानमा किन अनि वहाँदेखि यहाँ लिएर त पानी खुवाउन पानी छैन उता त्यहाँ गाईले गाउँ खान्छ ल हस् सधैँ यसै गरी आउने आज ल्याऊ म्याडम भोलि ल्याउनु न पर्सि ल्याउँदा हाम्रोतिर त 3 चोटि पानी खुवाउँथे गाई गोरुलाई बिहान बेलुका दिउँसो पानी छैन घर पनि हजुर कोही मान्छे आयो भनेपछि पानी पनि दिनुहुन्न खाना दिँदा पानीले समस्या हुन्छ गाउँलेहरूले बिहानै पानी लगिसकेछन् दिउँसो चाहिँ गाईबस्तुको पालो दिन बिराएर पानी खुवाउन ल्याउने यहाँ पोखरी थियो कि क्या आमा पहिला कहाँ हो तपाईँको घर चाहिँ पर हाडेका लाग्छ 2-3 घन्टा आफ्नो घर कहाँ हो आफ्नो घर त काठमाडौँ पहिला यो पोखरीमा हुन्छ पानी खुवाउँछौँ हजुर अनि आजभोलि त्यो छेउमा छ त्यो छेउमा छ थोरै छ त्यहाँ पनि सुकिसकेको हो त्यो सुक्यो भने त तल तल धारा छ नि त्यो गुटुदै माथितिर त्यहीँ लग्नुपर्छ हामी के गर्ने दिनैभरि त्यही काम हुन्छ के अरे गाई गोरु भुक्कै लिएर अझ गुडमा हुनुपर्छ अझ बिहानै यहीँ आएर आफूलाई खाने पानी लगेर यहीँबाटै घर गएर अझ गाई गोरु लिएर आएको अझ खाने खाएको छैनौँ हामीले अनि जतिखेर नि आएर पानी लिएर जान पाइँदैन आफूलाई त जतिखेर लग्यो उतिखेर खाने भने त पुग्दैन त नि पछि कहाँ जाने हो र खानु नि गएर 2 गाएर मात्रै दिन्छ हजुर बिहान मात्रै लग्ने पैसा तिर्नुपर्छ आफूले हजुर कति तिर्नुपर्छ एक पाटी गाउँ तिर्छौँ कसलाई तिर्ने एक पाटी गाउँ चौधार राखे त्यो घरको मान्छे राखेको छ चौधार नुहाइ धुवाइ चाहिँ कहाँ गर्ने त त्यही 2 गाएर पानी लगेर त्यो घरमै नुहाइ धुवाइ गरेर भगेर नत्र केही केही अनि पानी सुकेको बेलामा चाहिँ गाई गोरुलाई कति कति दिनमा तल लैजाने त यस्तै हप्ता दिनको जम्मा हप्ता दिनमा 1 दिन लाने बिचारा तिर्खाउँदैन नि 1 हप्तासम्म तिर्खा पनि के गर्ने त अनि तपाईँहरूले चाहिँ कसरी पाउनु भएको त जसको जुटुला छ नि उसले पायो सोधेर बल्ल पाएको कसलाई सोध्नुपर्छ नि चौधार राखेको छ नि त पानीको लागि 2 गाडी मात्रै पाउँछ हजुर पानी नै पुग्दैन पाउन आएपछि हामीलाई अचम्मै गाह्रो हुन्छ हात मुख सबै भाँडामा धुने त्यही पानी राख्ने अल्ली पर धमिलो पानी जमेको पोखरी थियो छेउछाउमा काठ र ढुङ्गाका 10-12 वटा ससाना इनारहरू भित्र जानु डर मान्छ त्यही भएर जान्न पानी त दिनु पर्यो
गाउँलेका सुख दुःख र सुस्केराहरू पानीसँगै जोडिएका थिए। चिया पसल र चौतारी जता पनि पानीकै चर्चा। हजुर यो त अहिले त यति राम्रो पानी मिलेको छ, कहिले त समय गडबड भएपछि धमिलो हुन्छ। त्यस्तो खाने पानी चौकीदार भनेर तपाईँलाई भनेर रहेछ नि त होइन? अनि तपाईँले चाहिँ के गर्नुपर्छ? के गर्ने, बिहान कसले कति पानी लियो कति दियो देख्ने, नखोलेको कुवामा कोही भरिदिने हुन् कि चौकीदार छैन भने। त्यो चौकीदार बस्यो भने आजभोलि पानी सकिजान्छ, भैँसीलाई दिन्छ, गाईलाई दिन्छ, नहान्छन्, धुलाउँछन्, कति हुन्छ कुवा पानी। तलबाट उब्जनी छैन, माथिबाट परेको पानी। चौकीदार नराखेपछि जति पनि पानी लिइदिन लागे। यिनलाई हामी पैसा लिएपछि 100 रुपियाँ दिए, अनाज लिएपछि 2 पानी प्रत्येक घरले। यो चौकीदारले रोलबाट खोल्छ। अब यो बाटै खाँदै लगेको उता त्यहाँसम्म पुगेको छ। यो सक्यो? यो त्यो पनि सकिएको, यो पनि सकिएको। दलित जातिलाई हामीले यी 2टा कुवा दिएका छौँ। हामी त्यहाँ जान्न, उनीहरू यता आउँछ। औँसी पुनी आएपछि पहिले आङमा 1 लोटा पानी हाल्यो भने हाल्यो, नभए राम्रोसँग आङको मैल फाल्नु पाइँदैन। अनि कति भयो त ननुहाउनु भएको तपाईँले? महिना दिन। अब नुन नआएको 1 महिना भइगयो। अलिकति बिहान ओम नमः हरि शिवाय वास्तव मातृपिताकी जय भनेको छ। अलिअलि खसाडे तेल खसाडे जस्तै हो। आज नुहाउने भनेको आज पनि अब त्यस्तै भइहाल्यो। अब पाहुना लागिहाल्नु भयो, फेरि गाई भैँसीले पनि पानी धेरै खाए आज। अब हामी 2 गाग्री पानी लिन्छौँ, 1 गाग्री पानी चाहिँ भाँडाकुडी सफाइ गर्न ठिक्कै भइहाल्छ, 1 गाग्री पानी खान पर्छ। कहिले त भोलि बिहान चिया पकाउने पानी पनि बन्दैन। यहाँ मौरीले पानी खान पाउँदैन। अब हामीले पानीकै दुःखले गर्दा गाईलाई समेत पाप गर्न पर्यो। किनकि खुट्टा धोएको पानी पनि गाईलाई दिनु पर्या छ, हात धोएको पानी पनि गाईलाई दिनु पर्या छ, मुख धोएको पानी पनि गाईलाई दिनु पर्या। पानी नदिउँ भने उस्तो पाप छ, पानी दिउँ भने उस्तो पाप छ। गहुँहरू हेर्नु कस्तो भइरह। अब यो भर्खर पसाउन लाग त्यहीँ सुकिसक्यो। तोरीहरू अस्ति नै सुकेर गाई भैँसीलाई खुवाइसक्यौँ हामीले पानी नभएर। जेठ वैशाखमा त हामी एकजना पाहुना आए नुहाइदिया पाहुना सोध्छौँ, पानी हुँदैन, आफैलाई घिन लाग्छ। अब त्यो पाहुनालाई पानी दिन पनि चैतदेखि पछि चाहिँ टोयलेट जानलाई अब बन्द, जङ्गल जङ्गल छ उतै जाने। गाउँबाट मान्छेहरू तल बसाइ पनि थुप्रो सर्दैछन् कि पानीको पिरले? धेरै सर्दैछन्। छोराहरू बुहारीहरू कहाँ छन् उनीहरू यहाँ मनै पराउनन्, त्यसै छोड्नु पर्ने भयो। परानी अलिकति 2 दिन बाँच्छ कि भनेर तल झाड्नु पर्यो। अब के उपाय त यहाँ पानी ल्याउने? बस्तीहरूलाई सटक्क उठाएर तलतिर लिने। यो ठाउँलाई केही पर्यटकीय स्थल हुन्छ कि यहाँको जनताहरूलाई उठाउनै राम्रो जस्तो लाग्छ। यहाँ त निकुञ्ज बनायो भने जनावरहरू बाँच्न सक्ने छैनन् त, पानी छैन यहाँ त बस्दै नि त जनावरहरू किन बस्ने हो र यहाँ। हामीले चौकीदारकै घर खाना खायौँ। के हो तिम्रो नाम? प्रशान्त। के हो? प्रशान्त बिसी। अनि कतिमा पढ्ने नि? 7मा। सधैँ तिमी आउने हो गाई गोरुलाई पानी खुवाउन? अनि आज स्कुल गएनौ त तिमी? गएर आएको। मिल छैन है यहाँ? 2 घन्टा लागिजान्छ जानै। अनि पानीको यस्तो दुःख भएको ठाउँमा धान चाहिँ कसरी यति राम्रो फल्न सक्यो त? कहिल्यै सुक्दैन। तारा पानी भने माथिबाट आयो भने आकाशबाट आएको पानीलाई तारा पानी भन्नुभएको। ल गयौँ है हामी। बाई। हेर्ने त्यसको चलनै छैन यस्तो। काठा दैन जोमला हुमला मोगो डल पाकले कोट छ। शिक्षा दीक्षा केही छैन यहाँ, मुटुमा चोटै छ। काठा दैन शिक्षा दीक्षा केही छैन यहाँ, मुटुमा चोटै छ। गाउँमा बिजुलीका नयाँ पोल त ठडिएका थिए, तर गाउँ अझै अँध्यारै थियो। हामी चौकीदारकै घर बास बस्यौँ।
हामी पाहुना थपिएकाले उनलाई गाउँलेले 1 गाग्री पानी थप दिने भएका थिए। खाउला बोली बुबु माम सुपुका काफल गेरी कुटुका आइजनी धरी आइज। भोलिपल्ट बिहानै पानी लिन आउनेहरूको कल्याङ मल्याङले हामी बिउज्यौँ। अब चाहिँ उज्यालो भयो, मान्छेहरू कुवामा पानी लिन आउनु थाल्नुभयो, हामीहरू कुवातिर लाग्छौँ। लाग्दैछ महिना असाध्य गरमी, लाग्दैछ महिना असाध्य गरमी, वैशाख औ ज्येष्ठको सुर्ता लाग्दैछ पानीको, घर कुनैले लाग्दैन सुपेटको। ठाउँ कति रमाइलो, पानीको मात्र दुःख रहेछ। धारा कहिले पनि आएन यहाँ, पहिलादेखि यस्तो पानीको मुख कहीँ पनि छैन। कति उमेर भयो हजुरको? मेरो उमेर चाहिँ अब 74 पुग्छ यो असाढमा। अनि घरमा पानी लिन आउने अरू भर्खरको मान्छेहरू हुनुहुन्न? अरू छैनन्, बुढाबुढी मात्रै छु। सधैँ हो आफ्नो दैनिकी यही? दैनिक पटक्कै उठ्न नसकेर लिन आयौँ। हजुर, अलिअलि सकिन्छ गर्नु पर्यो आफ्नो लागि। वडा यस्तै लाइन हुन्छन्, तपाईँको पानीको पनि लाइनै हुन्छ। पानी तान्ने घचारो हुन्छ, तल पानी निकाल्दाखेरि एकदम भिडभाड हुन्छ। त्यहाँ कसैले डोल लडेका हुन्छन्, तानातान हुन्छ। म त टाढा छैन, मेरो 6 बजे समाचार आउँछ। मैले यो मोबाइलद्वारा सुने समाचार के तिथि राशिफल सब भन्छ। राशिफलले के भन्यो आज? तुला राशिबाट तुला राशि त्यस्तै हो, कहिले दुःख कहिले सुख भने जस्तो पीडाहरू त्यस्तै हो। सबै घोडावाला हुन्? 9वटा घोडा होलान्, 9 जना होलान्, 10 जना चाहिँ एउटा आछ। 10 घरमा मात्रै छन् घोडा। पानी बोक्दा बोक्दा दिमाग खराब भयो। अब घरमा गऱ्यो भने सोच आयो। हजुर, गएर माछा उतापट्टि हिँड्ने मान्छेहरू, यता घोडाहरू होइन, पुरै चहल पहल। यहाँ त मेला लाग्दो रहेछ। बिहान उठ्यो त पानी, बिहान उठ्यो त पानी। अनि यहाँबाट जाऊ, खाना नखाएर पानी आयो पानी पानी भन्दा पनि पर्ने जाने भयो भनौँ न। यति पानीले पुर्याउने हो दिनभरिलाई? आज यो पानी यो पनि आधा बाख्रा खान्छन्, आधा एउटा लुरे लुरे गुरुहरू खान्छन्। त्यहाँबाट आफू खाने आउन पाउन आफू पुग्दैन फेरि। हे रेक्चा पुजमा पापी डाँडा खाऊ भने पानी नाइ, रेक्चा पुजमा पापी डाँडा खाऊ भने पानी नाइ, घर बसौँ कति बसौँ जाउँ भन्ने बानी नाइ, जाउँ भन्ने बानी नाइ, सलल आउँदैन पानी कहिले होला हाम्रो त जिन्दगानी। दौडी टेकी भारी बोगी नदी नहुने नखाइ नहुने ए वैशाख 80 कोही टिटमाने भरिदियो भए भने भर्छन्, तर आफै भर्नुपर्छ, कोही दिन पोलिन्छ ल्याउनु। पानीका धारा नआउने यसै हो। तपाईको घोडाको नाम चाहिँ के रे? त्यसको नाम राजा समाल, यसको विराज भट्ट, अर्को राताको नाम निखिल, यो राजा समाल। फिल्ममा राजा समाल छ नि, लडट भक्क हान्छ क्या, खुट्टै मोटा छ क्या, त्यो गरेर राखेको गरेको। अनि विराज भट्ट चाहिँ यो लडेको लडे हुने कि अब भारी हाल्ने। झरेर खसेर पानी फुटेको हरेको त छैन? पोख्यो भने फेरि आउन पाइएन, गयो त्यति नै। ए ला, त्यति खाली जानु पर्यो, पाइन्न फेरि। त्यस्तो नि भएको छ? भएको छ नि। कसको हो यो? हाम्रै हो तिमीको त। तिमीहरूले चाहिँ किन त्यहाँबाट पानी नझिकेको त? त्यहाँ टाइम लाग्दैन। किन? हाम्रो यो 2 कुवा मात्र हो। तिम्रो यो 2 कुवा? अनि तिमी कतिमा पढ्छौ नि? 2 मा? तिम्रो नाम के हो नि? लालसरा बिक। लालसरा बिक? को हो नि तिम्रो? यो? भदो। भदो? मेरा जेठ दाइको छोरा। जेठ दाइको छोरा? ए, अनि जेठ दाइ भाउजूहरू चाहिँ कता हुनुहुन्छ त? इन्डिया छन्। तिम्रो नाम चाहिँ के हो नि? सौरे। सौरे? सौरे चाहिँ कति वर्ष भयो? थाहा छैन।
थाहा छैन तौले चाहिँ कतिमा पढ्छौ नि यो 1 मा पढ्छ पढ्दो छु अनि छोडेर वा चाहिँ को हो नि उजै मेरो भाउजू नि तिम्रो घरको भाउजू के हो नि तपाईको नाम कल्पना विक अनि तपाईहरु चाहिँ यहाँको यो कुवाको मात्र पानी लिने भन्दैछ किन दलित भनेर जातपात छुटाएको बनाएको के हामीलाई अलग बनाएको अनि सब अरु एक हुन्छ हाम्रो कामी भन्नेको जात 2 घर मात्र छम के धेरै छैन यो गाउँमा उति कुवाबाट लिन मिल्छ कि मिल्दैन कसै कुवाबाट मिल्दैन यो कुवा र यो कुवा मात्रै हो यताको पानी अरूले लैजान्छ कि लैजाँदैन यहाँको भन्दा अगाडि छिटो त्यहाँ सकिन्छ उहाँको कुवामा हाम्रोमा रहन्छ अनि फेरि सिद्धियो भने चाहिँ उताको मान्छेले अनि गोरु भैँसीलाई दिनको लागि यो कुवाको पानी लग्छ तर अब खान्दैन गोरु भैँसीलाई दिन्छन् आज चाहिँ लुगा धुन पाइयो आज पाइयो किन आज हामीलाई जुठो छ अनि महिनावारी भएको बेलामा चाहिँ के गर्ने नि घरै नहुने त्यो महिनावारी भएको छ त्यसलाई पाए छैन ए हो मलाई पानी दिया छैन अब हेर्ने अनि तपाईँ यहाँ नुहाउन ओर्न पाउनुहुन्न अब निममा नदिने भने छन् अब हामीले दिनु त भएन देऊ भनेर बिचारा बसेको थियो बस्न जर्की ल्याएर आउँछु मलाई दिनु भने बहिनी नाइ दिन्नु हामी त हामीलाई पछि जरिमाना पार्छन् भन्न लाग्यो नि हैन त्यही भएर बसिरहेको यहाँनिर 500 रुपैयाँ जरिमाना तिरेर त हाल्दिनु भएन पानी बढी लगेपछि जरिमाना हुने अर्खाको पानी भागको पानी लिए पनि जरिमाना हुने 10 बजेपछि पानी लिए पनि जरिमाना हुने छुना हुने चाहिँ धारो कुनै छैन कुवा पाइप पनि ठाउँ छैन के न अब खाने पानी छैन रोजी टाला किलो दुन्यो अनि के गर्ने त त्यसो थाल्दिने हाम्रा सहरमा खाने पानी पाइन सकियो हाम्रा सहरमा खाने पानी पाइन हाम्रा गाउँघरमा खाने पानी पाइने छैन हाम्रा गाउँघरमा खाने पानी पाइने छैन चौकीदारकी बुहारी हस्तना स्कुल पढाउने रहेछन् हामी उनीसँगै स्कुल पनि गयौं कहिलेकाहीँ त जुठै थालमा भात खाइन्छ हात धुने पानी पाइन्न कपडामा पुस्नुपर्छ त्यस्तो नि हुन्छ होइन होला अब एक दिनको पानीले कति दिन चलाउनु पर्छ त्यस्तै त हो नि टाढा टाढाका गाउँबाट आउने विद्यार्थीहरू अझै स्कुल आइपुगेका थिएनन् आएकै छैन आएको एकजना पनि आएन 10-15 जना आउँछ माथिबाट बाबुआमा माथिबाट पानी लिएर खाना पकाउनु भ्याउन्न अनि खाना पकाएर खाँदा ढिला पनि यहाँको पानी जम्मा गर्दाखेरि धमिलो हुन्छ हेर्नु म्याडम त्यो धमिलो पानी पिउँदाखेरि हामीलाई कहिल्यै रुवा उठाउँछ ए मलाई खोकी लागिरहेको छ यहाँ कहिले स्वास्थ्य हाम्रो ठिक हुँदैन यहाँको पानी स्वास्थ्य चौकी जानलाई हामीलाई 3-4 घण्टाभन्दा धेरै लाग्छ फेरि हामीलाई चाहिँ उयो तलै जानुपर्छ टाढा नै जानुपर्छ स्वास्थ्य तपाईँ नानी हो बाबु लिएर स्कुल आउनुहुन्छ अनि पढाउँदा पनि त्यही कहिले सुता हुने कहिले खेल्ने बच्चाहरूसित तपाईँ पनि त्यही हो नानी लिएर आउने सधैँ तपाईँले ल्याउनुहुन्छ पानी हजुर मैले ए स्कुललाई चाहिँ छेकबार छैन अनि पछि अब पानी नहुने बेलामा यहाँको कुवा सुकेपछि चाहिँ यहाँको कुवा सुक्यो भने अब विद्यार्थीले घरबाटै ल्याउनुहुन्छ ए अनि टोइलेटमा त्यतिकै रह्यो टोइलेटमा पानी चाहियो भनेदेखि त्यो बेलामा पाइएन मलाई थाहा छैन दुध बिख बन्छ भनी कसले बुझ्छ आँसु जस्तो गीत बुन्छ भनी 87 वर्षका मोतीराम देवकोटा पनि हरेक बिहान लौरो टेक्दै कुवा वरपर आउने रहेछन् केही वर्ष पहिले उनकी सानी नातिनी आफू जत्रै गाग्रो बोकेर एक्लै पानी भर्न आएकी थिइन् अँध्यारो कुवामा खसेर नातिनी अलप भइन् पानीले बेला बेलामा प्राण लिने गरेको छ पानी तान्ने बेला डोलो धक्या डोलो हाल्ने छ कोही नै यहाँ कोही नै फेरि त्यही डोलोलाई धक्याए त्यस दिनदेखि मोतीरामले नातिनीलाई खाएको कुवाको पानी खान छोडेका छन् बरु तिर्खाएरै बस्छन् खाने नै बतु मरियो पनि मरियो मनले मान्दैन
त्यो पानी कसरी खाने? अरू पनि यसरी बित्या छन्? प्रति जहाँ कपडा धुन्छन् हजुर त्यही कुवामा पनि मर्यो 3वटा मर्यो यहाँ। 3 जना? 1 केटो 2 केटी मरे। अनि नातिनीको नाम नि यहाँ मर्यो कि उनीको नन्दा हो। हजुर बितिकै अब नाम क्यार्ने बितिहाल्ने। बर्खा सुरु नभएसम्म गाउँ झन तिर्खाउनेछ। पानी खोज्दै अझै टाढा टाढा पुग्नुपर्छ। 87 वर्षका मोतीराम पनि लौरो टेक्दै पानी लिन अझै टाढा जानेछन्।